एजुकेशनल भोइस हेरेर बसिराख्नुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार। आज म तपाईहरुलाई दैनिक जीवनमा प्रयोग भइराख्ने कुरा सिकाउँदै छु। सबैलाई आवश्यक, एकदमै महत्त्वपूर्ण छोटो तरिकाले चाहिँ फोटोको फाइललाई चाहिँ पीडीएफ कसरी बनाउन सकिन्छ बिना कुनै सफ्टवेयर, बिना कुनै झन्झट, ओडमै बसेर चाहिँ पीडीएफ कसरी बनाउन सकिन्छ भनेर म तपाईहरुलाई एउटा सानो जानकारी दिन गइरहेको छु। मैले यहाँ एउटा र्यान्डम फाइल लिए। अब यो धेरै ठाउँमा काम लाग्ने, तर चाहिँ धेरै साथीहरुले चाहिँ विभिन्न सफ्टवेयरको प्रयोग गरेको देखे मैले। त्यही भएर चाहिँ ओडबाट नै पीडीएफ चाहिँ कसरी बनाउन सकिन्छ त भनेर जानकारी दिनको लागि मैले भिडियो बनाइराखेको छु, जसले गर्दा सबैलाई सजिलो होस्, एकदमै उपयोगी होस् र विभिन्न ठाउँमा चाहिँ अहिले पीडीएफ फाइल चाहिँ अपलोड गर्नुहोस् भनेर भन्छ। जस्तै लोकसेवाका विभिन्न फर्महरु भर्दाखेरि चाहिँ पीडीएफ फाइलको आवश्यकता परेको हुन्छ। आज हामीहरु यो पीडीएफ सम्बन्धी जानकारी ओडबाट नै कसरी पीडीएफ बनाउन सकिन्छ, ओडको फाइललाई कसरी ओडमै बसेर पीडीएफ बनाउन सकिन्छ भन्ने कुराको मात्र जानकारी दिनेछौँ। अन्य जानकारीहरु जस्तै इमेज कन्भर्ट भयो, इमेजको साइज कसरी मिनिमाइज गर्ने, इमेजको साइजलाई कसरी ठुलो बनाउने भन्ने कुरा अर्को भिडियोमा सिक्नेछौँ। आज सानो 1 मिनेट भन्दा पनि कम समयमै ओडबाट नै पीडीएफ बनाउने तरिका। मैले एउटा यो र्यान्डम फाइल लिए, यसलाई चाहिँ कन्ट्रोल एस गरे, कन्ट्रोल ए गरेर कन्ट्रोल एस गरे, कन्ट्रोल ए गरेर एस गर्दाखेरि पाएन, मेरोमा के मिस्टेक भएको छ। फाइलमा गए, म फाइलमा गएर चाहिँ सेभ गरे। सेभ गर्दाखेरि चाहिँ यहाँ फाइल नेम भन्ने छ, यहाँ फाइल नेम भन्ने छ। तपाईहरुलाई म देखाउँछु अलिकति जुम गरेर। यहाँ कन्ट्रोल एस गर्दा पनि हुन्छ, मेरोमा आएन। अब यसमा चाहिँ सेभ एज टाइप भन्छ, यहाँ ओड डकुमेन्ट छ, यसलाई चाहिँ पीडीएफ भन्नु तल आउने, तल यहाँ पीडीएफ भन्ने छ, तल आएर पीडीएफ भन्ने छ, यसमा क्लिक गर्ने, सेभ गर्ने। हाम्रो फाइल चाहिँ पीडीएफ भइसक्यो। अब म यसलाई खोलेर देखाउँछु तपाईहरुलाई चाहिँ खोलेर देखाउँछु। यहाँ चाहिँ पीडीएफ बनिसक्यो, हाम्रो फाइल चाहिँ पीडीएफ बनिसक्यो, पीडीएफ बनिसक्यो। ल यही फाइल हो, पीडीएफ बनिसक्यो, पीडीएफ बनिसक्यो। हस्, आजलाई यति नै। यस्तै उपयोगी भिडियोहरु लिएर अर्को दिन आउने नै छौं। यदि भिडियो मन परेको छ भने, तपाईहरुलाई उपयोगी लागेको छ भने लाइक गरिदिनु होला, शेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नु होला, जसले गर्दा मलाई पनि यस्ता किसिमका भिडियोहरु बनाउन हौसला मिल्नेछ। कमेन्ट पनि गरिदिनु होला, भिडियो कस्तो लाग्यो, कस्तो उपयोगी लाग्यो तपाईहरुलाई। यति भन्दै आजलाई बिदा हुन्छु। धन्यवाद।